दर्शकबिन सब्सक्राइब गरिसकेपछि छेवैको घण्टी पनि बजाउनु होला, नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकबिन, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सपनामा आगो देखे के हुन्छ भन्ने विषयमा जानकारी दिइनेछ। विज्ञानको अवधारणालाई आधार मान्ने हो भने हामी जे सोच्छौँ, जे चाहन्छौँ त्यसै अनुसारको सपना देखिन्छ। तर जीवन भोगाएर देखिने सपनालाई आधार मान्ने हो भने विज्ञानको अवधारणा गलत जस्तो लाग्छ। किनभने सपनामा हाम्रो यथार्थ कल्पना र सोचाइभन्दा बाहिरका अकल्पनीय दृश्यहरू पनि देखिने गर्छन्। यो विषयमा विज्ञानले ठुलो अनुसन्धान गर्न सकेको छैन। कुनै सपनाहरू स्मरणीय हुन्छन् भने कुनै तुरुन्तै बिर्सिन्छन्। निरन्तर दोहोरिरहने सपनाहरू अविस्मरणीय हुन्छन्, तर सपनासँग कुनै न कुनै रहस्यमय सङ्केत जोडिएकै हुन्छ। रातको पहिलो प्रहरमा देखिएको सपनाको फल एक वर्षमा र दोस्रो प्रहरमा देखिएको सपनाको फल छ महिनाभित्रमा प्राप्त हुने गर्छ। रातको तेस्रो प्रहरमा देखिएको सपनाको फल तिन महिनाभित्रमा, साथै चौथो प्रहर अर्थात् ब्रह्म मुहूर्त बिहानको समयमा देखिएको सपनाको फल एक महिनाभित्रमा प्राप्त हुने गर्छ। कतै कतै ब्रह्म मुहूर्तमा देखिएको सपनाको फल सात दिनमा प्राप्त हुन्छ भनेर पनि लेखिएको अथवा भनिएको पाइन्छ। सबै सपना शुभ फलदायी हुँदैनन्। अशुभ सपना देख्नुभयो यदि भने खराब सपना दोष निवारणको उपाय अवश्य गर्नुहोला। स्वप्न शास्त्रको आधारमा सपनामा आगो देख्नु सामान्य नै हो। अब सपनामा आगो देख्दा के हुन्छ भन्ने कुरा पनि बुझिराखौँ। सपनामा आगो देख्नुलाई शुभ सपना मानिएको छैन। यसले तुरुन्तै आफन्त, इष्टमित्र अथवा अन्य कसै न कसैसँग झगडा पर्ने सङ्केत गर्छ। मनमुटाव र झमेलाको सामना गर्नुपर्ने हुनसक्छ। यो स्वप्न फल धेरै मानिसको अनुभवमा आधारित छ। त्यसैले सपनामा आगो देखियो भने बोली र कर्ममा विशेष सावधानी अप्नाउनुहोला। कतै न कतै कसै न कसैसँग झगडा पर्न सक्छ। त्यसैले झगडा परिहाल्यो भने पनि त्यसलाई कसरी शान्त गर्न सकिन्छ सो विषयमा विचार पुर्याउनुहोला। सपनामा आगो देखे रोकिएको धन प्राप्त हुने सङ्केत गर्छ। रोकिएको धन छ भने चाहिँ प्राप्ति हुन्छ, यदि त्यस्तो छैन भने चाहिँ झगडा हुने निश्चित हुन्छ। सपनामा आफ्नै घर जलिरहेको देखे अविवाहितलाई असल जीवनसाथी र विवाहितलाई सर्वगुण सम्पन्न सन्तान प्राप्तिको सङ्केत गर्छ। सुन्दा अलिकति डरलाग्दो लागे पनि घरमा आगो लागेको सपनालाई शुभ फलदायी सपना मानिएको छ। सपनामा तपाईँ आफै जलिरहेको देख्नुभयो भने यो पनि एक शुभ सपना हो। यसले सुखद भविष्य र वैदेशिक यात्रा हुनेतर्फ सङ्केत गर्छ। सपनामा अरू कुनै मानिस जलिरहेको देख्नुभयो भने व्यापारमा हानि नोक्सानी हुने सङ्केत गर्छ। सपनामा दियो बलिरहेको देख्नुभयो भने उमेर बढ्ने, लक्ष्मीको कृपा प्राप्त हुने, साथै भाग्य चम्किने सङ्केत गर्छ। सपनामा धुवा देखिनुलाई अशुभ सपना मानिन्छ। यसले स्वास्थ्य सम्बन्धी गम्भीर समस्या र शत्रुको भय, साथै व्यापारमा हानि नोक्सानी समेत हुन सक्ने सङ्केत गरिरहेको हुन्छ। सपनामा पसल, अफिस, उद्योग, कल कारखाना आदिमा आगो लागेको देख्नुभयो भने यसले व्यापार व्यवसाय बढेर खुसीको समय आउनेतर्फ सङ्केत गर्छ। तर पसल जलेर पुरै खरानी भएको देख्नुभयो भने व्यवसाय डुब्ने वा बन्द हुनेतर्फ सङ्केत गर्छ। सपनामा आगो समातेको देख्नुभयो भने यो अत्यन्तै अशुभ सपना हो। यसले अनावश्यक खर्च बढ्ने, अनावश्यक लान्छन लागेर फस्ने, झमेलामा पर्ने आदि हुन सक्ने सङ्केत गर्छ। सपनामा आगो निभाइरहेको देखेमा परिवार, इष्टमित्र र बिजनेस पार्टनरसँग सम्बन्ध बिग्रन सक्छ। संयमित भएर अगाडि बढ्नुहोला। सपनामा ठुलो आगोमा फँसेको देख्नुभयो भने तनाव र मानसिक समस्या हटेर जाने सङ्केत गर्छ। तर पित्त बढ्ने हुँदा स्वास्थ्यमा ख्याल गर्नुहोला। सपनामा आगोमा फँसेको देख्नुलाई चाहिँ शुभ सपना
मानिएको छ यसले मनमा शान्ति आउन सक्ने तर्फ संकेत गर्छ सपनामा विशाल आगोको ज्वाला देख्नु भयो भने पूर्ण रूपमा तनाव मुक्त भएर जीवनमा सुख शान्ति छाउने संकेत गर्छ सपनामा आफ्नो कपडा जलिरहेको देख्नु भयो भने यो अत्यन्तै अशुभ सपना हो यसले स्वास्थ्य सम्बन्धी गम्भीर समस्या उत्पन्न भई आर्थिक हानि हुने संकेत गर्छ यस्तो सपना देखेमा अशुभ सपनाको दोष निवारण गर्ने उपाय अपनाउनु होला सपनामा आगोले पोलेको देख्नु भयो भने निकट भविष्यमा आमदामी बढ्ने संकेत गर्छ तर प्रेम सम्बन्ध भने बिग्रन सक्छ सचेत हुनु होला आगोमा खाना पकाइरहेको सपना देख्नु भयो भने पदोन्नति हुने व्यापार व्यवसायमा बढोत्तरी हुने संकेत गर्छ यो शुभ सपना हो सपनामा आगोमा जलेर मरेको देखियो भने अपव्यय आर्थिक नोक्सानी हुनेतर्फ संकेत गरिरहेको हुन्छ सपनामा हवन गरेको देखेमा लामो समयदेखिका समस्याहरू समाधान हुने साथै भगवान्को कृपा प्राप्त भइरहने संकेत गर्छ सपनामा आगो खाएको देखेमा भूमि लाभ हुन्छ अर्थात् जग्गा किन्ने योग नजिकिँदै गरेको संकेत हो हरियो वनमा डडेलो लागेको देखेमा मुद्दा मामिला पर्ने झमेला र नोक्सानी हुनेतर्फ संकेत गर्छ तर चुलो अथवा अन्यत्र आगो बलेको देखियो भने सुख प्राप्ति र कार्य सिद्धि हुने संकेत गर्छ आकाशबाट अग्निवृष्टि भएको देखियो भने व्यक्ति सङ्कटमा फस्नेतर्फ संकेत गरिरहेको हुन्छ अग्निवृष्टि भएको सपनालाई अशुभ सपना मानिएको छ सपनामा कालो अगार अथवा खरानी देख्नुलाई अशुभ मानिन्छ यसले शारीरिक कष्ट हुने र खर्च बढ्ने तर्फ संकेत गर्छ सपनामा आफ्नो शरीर जलिरहेको देखे भविष्य उज्जवल हुने साथै विदेश यात्राको अवसर प्राप्त हुने संकेत मानिएको छ केही चिज आगोमा बलिरहेको अथवा जलिरहेको देख्नुभयो भने तपाईँले निकट भविष्यमा समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ अर्थात् समस्याबाट मुक्तिको बाटो खुल्न लागेको संकेत गर्छ सपनामा आगोको ज्वाला देखे ठुलै झगडा हुने संकेत गर्छ यो राम्रो सपना होइन सपनामा आगोको ज्वाला देख्नुभयो भने निश्चित रूपमा झगडा भएरै छोड्छ सपनामा कुनै वस्तु जलिरहेको देख्नुभयो भने कार्य सिद्धि हुन्छ तर कसै न कसैसँग झगडा भने भइ नै हाल्छ कसै न कसैसँग मनमुटावको स्थिति बन्छ तर पनि कार्य सिद्धि चाहिँ भएरै छोड्छ सपनामा आफै आगोमा जलेको देखे धन लाभ हुने संकेत गर्छ यो शुभ सपना हो सपनामा स्टोभ ग्यास अथवा खाना पकाउने अन्य उपकरण बलेको देख्नुभयो भने मिठो भोजन प्राप्त हुने संकेत गर्छ सपनामा लालटिन बलिरहेको देख्नुभयो भने यसले तपाईँले गरिरहेको काममा अथवा तपाईँले गर्न लागेको काममा ठुलै अवरोध उत्पन्न हुन सक्छ सपनामा आगो देख्नुको अर्थ र संकेत थाहा पाइसकेपछि थप केही सपनाहरूको अर्थ र सङ्केतहरू पनि जानी राख्नुहोस् सपनामा सर्पलाई पक्रिएको देखियो भने तपाईँको जीवनमा सबैभन्दा ठुलो खुसीको दिन नजिकिँदै गरेको सङ्केत हो यसले तपाईँको जीवनमा मान सम्मान धन दौलत प्राप्त हुने गर्छ सपनामा फलफुल खाएको देख्नुभयो भने यसले धन लाभ हुने सङ्केत गर्छ विशेष गरी गुलिया फलफुल खाएको सपना शुभ फलदायी मानिएको छ भने अमिला टर्रा तिता फलफुलहरू खाएको सपना देख्नुलाई अशुभ मानिएको छ त्यसैले फलफुलसँग सम्बन्धित सपनाहरू कुनै शुभ छन् कुनै अशुभ फलदायी रहेका छन् सपनामा बिरालो देख्नुलाई पनि अशुभ मानिएको छ यसले धनहानि हुने शत्रुको भय हुनेतर्फ सङ्केत गरिरहेको हुन्छ सपनामा माछा मारेको देख्नु शुभ मानिन्छ सुख सम्पत्ति प्राप्त हुनुका साथै रोकिएका कामहरू पूर्ण रूपमा सफल बन्छन् तपाईँले सपनामा सर्प मारेको देख्नुभयो भने शत्रुमाथि विजय प्राप्ति हुने सङ्केत गर्छ सपनामा दाँत झरेको देख्नुलाई अशुभ मानिएको छ यसले भाइ बहिनीमा सङ्कट आउन सक्छ सपनामा घर बनाएको देख्नुभयो भने भविष्यमा आउने सबै खाले सङ्कटहरू टरेर जाने सङ्केत गर्छ जीवन सुख भए बन्ला सपनामा आगो देखिए रोकिएको धन प्राप्त हुन्छ जीव वा कपालमा जुम्रा परेको देखियो भने आकस्मिक धन लाभ हुन्छ
सपनामा सर्प देखेर डराउनु भयो भने विश्वास पात्रले नै धोका दिने संकेत हो अर्थात तपाईले सबैभन्दा बढी विश्वास गरेका मान्छेले नै तपाईलाई धोका दिन सक्छ सपनामा चाँदी देख्नु भयो भने धन लाभ हुने संकेत गर्छ चाँदी लक्ष्मीको प्रतीक हो त्यसैले सपनामा चाँदी देख्नुलाई शुभ सपना मानिएको छ सपनामा सुन देखे धन हानि र अशुभ हुने गर्छ सपनामा पानी परेको देख्नु भयो भने अन्नको कमी हुन सक्छ सपनामा मरेको सर्प देख्नु भयो भने मानसिक तनाव र पारिवारिक किचलोहरू आइलाग्न सक्छन् सपनामा बच्चा रोएको देख्नु भयो भने तपाईलाई कुनै ठुलै समस्या आइलाग्न सक्ने संकेत हो यसलाई शुभ सपना मानिएको छैन सपनामा यदि तपाईले बच्चा रोएको देख्नु भयो भने खराब सपनाको दोष निवारणका लागि तुरुन्तै उपाय गर्नु होला जसले तपाईको कल्याण हुनेछ सपनाहरू निदाउन सुरु गरेर मस्त निन्द्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निन्द्राबाट निन्द्रा छुट्ने अवस्थामा पुग्नुभन्दा बिचको समयमा देखिने गर्छ शास्त्र अनुसार दिउँसो र मध्यराति देखिएका सपनाको खासै अर्थ हुँदैन यसका साथसाथै दिनमा गरिरहेको काम रातिको समयमा सपनामा पनि देखियो भने यसको खासै अर्थ र महत्त्व छैन कसै कसैलाई सपनामा जे देखो त्यही पुग्छ कसै कसैलाई सपनाको ठिक विपरीत फल प्राप्त हुने गर्छ त्यसैले दिएको सपना फल सबैको जीवनसँग मेल नखान पनि सक्छ अर्थात् उल्टो जस्तो लाग्न पनि सक्छ मिलाएर बुझ्नुहोला प्रस्तुत सपनाका फलहरू स्वप्न शास्त्र विभिन्न मानिसहरूको अनुभव र जनश्रुति आदिलाई सङ्कलन गरेर तयार पारिएको हो तपाईँसँग योभन्दा पृथक केही अनुभव छ भने कमेन्ट बक्समा लेखी पठाउनुहोला यो भिडियो हेरिसकेपछि सपनामा आगो देख्नुको अर्थ र सङ्केत त बुझ्नु नै भयो होला यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखेर पठाइदिनुहोला आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला यस्ता ज्ञान गुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु जय पशुपतिनाथ